हेलो नमस्ते सबैजनालाई स्वागत छ टिका सानुको अफिसियल फेसबुक पेज त्यसैगरी युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। आज 2079 साल वैशाखको 20 गते भइसक्यो। 20 गते चाहिँ म गोवाको विभिन्न ठाउँमा घुम्ने क्रम जारी नै छ। यतिखेर चाहिँ तपाईहरुले मेरो पछाडी गुवा हो र जस्तो पनि लागिराछ होला है। हाम्रो गाउँ घर जस्तै छ, हेर्नुहोस् त यहाँ कस्तो राम्रो टिपिकल गाउँमा बस्नु हुँदो रहेछ मेरो साथीहरू। यहाँ चाहिँ मलाई यो ठाउँ देखेपछि छोटो भिडियो खिच्न मन लागिहाल्यो र खिचिहालेँ पनि, किनकि म असाध्यै प्रकृति प्रेमी मान्छे हो। मेरो साथमा आदरणीय दाई दामोदर दाई हुनुहुन्छ, ऊ परबाट हेरिरहनु भएको छ। अब एकछिनपछि उहाँले नै भिडियो खिचिदिनु हुनेछ, म तपाईँहरूको माझमा बोलिराख्नेछु। यहाँ चाहिँ यस्तो राम्रो विकास छ, एकदमै कुना कुनासम्म पनि एकदमै राम्रो राम्रो पिजहरू भएको छ, एकदम स्पेसल छ। मलाई एकदमै खुसी लाग्यो यहाँको विकासका माध्यमहरू देख्दाखेरि। घर घरमा बाटोहरू यसरी पिज बाटोहरू पुगेका छन्। देश विकास त यसरी पो हुनुपर्छ त जस्तो लाग्यो। र यहाँ चाहिँ काँचो नरिवलहरू एकदमै म्याक्सिमम् देख्न सक्छौँ हामी। म हजुरहरूलाई एकछिनपछि देखाउने पनि छु। सबैलाई एकदमै धेरै मिस गरेको छु साथीहरू। आफूहरू सबैजनाले आफ्नो ख्याल गर्नुहोला, धेरै माया सम्झना छ। यहाँ चाहिँ मैले हजुरहरूलाई धेरै कुराहरू देखाइरहेको छु। अझ यतापट्टि पनि कस्तो राम्रो छ, म तपाईँहरूलाई त्यता पनि लिएर जान चाहन्छु। गर्मी चाहिँ असाध्यै धेरै छ गुवामा। हेर्नुहोस् न, परिश्रम गर्ने मान्छेहरू हरेक ठाउँमा हरेक उसमा हुनुहुन्छ नै। हेर्नुहोस् यो ठाउँ, हेर्नुहोस् त यो हाम्रो नेपालभन्दा केही कम छ त साथीहरू, छैन नि है? कस्तो राम्रो हरियाली, वाव, क्या दामी। हाम्रो देशमा अहिले चुनावको माहौल एकदमै बढिरहेको छ, सबै कार्यक्रमहरू पनि अस्त व्यस्त छन्। पार्टीका कार्यक्रम बाहेक अरू कार्यक्रमहरूलाई अहिले त्यति महत्त्वपूर्ण मानिएको छैन, तर देशका विभिन्न कुना कन्दरामा यसरी कार्यक्रमहरू भइरहँदाखेरि आउन पाउँदाखेरि धेरै खुसी लागेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब मेरो पेज कहिलेदेखि फलो गर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनु होला। हेर्नुहोस् न, भित्रभित्रका बाटोहरू पनि यस्तो पेज भएको छ। विकासको हिसाबले गुवा राज्य सहर एकदमै अगाडि रहेछ। धेरै धेरै धन्यवाद छ। हामी फेरि पनि भेट्नेछौँ। अहिलेलाई चाहिँ यति यति नै। म आज घुम्न जाँदैछु, कहाँ कहाँ जान्छु, के गर्छु सबै भिडियोमा कैद गर्नेछु, हेर्दै गर्नुहोला। धन्यवाद सबैको। आजको दिन शुभ रहोस्, सफल रहोस्, सम्झिन लायक बनोस्। सबैलाई थ्याङ्क यू सो मच मेरो ब्लग हेरिदिनु भएकोमा। अब चाहिँ फेरि भेटौँला। नमस्ते, धन्यवाद। नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ टिका सानको अफिसियल फेसबुक पेज त्यसै गरी युट्युब च्यानल हेरेर बस्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। दर्शकबिन, आज भने म गुवामा आइपुगेको छु। यहाँहरू धेरैलाई थाहा छ मेरो गुवा यात्रा र कार्यक्रम एकदमै सफल र सभ्य रह्यो। हामी भव्यभन्दा पनि सभ्य चाहन्छौँ। जहाँ जान्छु त्यहाँको कार्यक्रम कुनै पनि झडप बिना सफल भयो भने मलाई त्यसमा चाहिँ धेरै आनन्द मिल्छ। त्यस कारणले गुवाको कार्यक्रम पनि कतै केही झन्झट नभइकन सम्पन्न भएको छ। म एकदमै ह्याप्पी, एकदमै खुसी। फेरि पनि धन्यवाद छ कार्यक्रमको आयोजक गुवा नेपाल कम्युनिकेसन, त्यसै गरी पिबी मनी ट्रान्सफरका अध्यक्ष साहित्यकार आदरणीय सर पुरन वियोग, त्यसै गरी कलाकार प्रीति स्वर्णकारप्रति धेरै धेरै धन्यवाद छ, आभारी छु। र यतिखेर मेरो क्यामेरामा चाहिँ आदरणीय दाई दामोदर हुनुहुन्छ। दाईलाई पनि धन्यवाद, नमस्कार। मेरो तर्फबाट पनि हजुरलाई धेरै नमस्कार, साथै स्वागत छ हाम्रो यस ठाउँमा। अनि मेरो भिडियो हेरेर बस्नुहुने सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँनिर चाहिँ मैले खास गरी हजुरहरूलाई फेरि किन टोपी लगाएको नक्कल कार्नलाई नभन्नु होला, यहाँ एकदमै धेरै गर्मी छ। गर्मीको कारणले टोपी लगायो भने चाहिँ मुखमा त कमसेकम शीतल हुन्छ भनेर लगाएको हो। र यहाँ चाहिँ नरिवलै नरिवल छ, एकदमै म्याक्सिमम् नरिवलहरू छन्। त्यस कारणले मलाई चाहिँ देखाउन मन लागेर मैले यो भिडियो निर्माण गर्न लगाएको दाजुलाई।
एकदमै धेरै धेरै धन्यवाद छ। नरिवल पनि यति छन् कि कुरै छोडम, जता छोए पनि नरिवल, जता हेरे पनि नरिवल, नरिवलै नरिवलको ठाउँ रहेछ यो चाहिँ। ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छन् दाजु? यो ठाउँलाई सुकुरो, सुकुरो है। ल अब चाहिँ हामी तपाईँहरूलाई सबै कुराहरू देखाउँदै देखाउँदै हिँड्दै देखाउँदै भन्छु। यो चाहिँ काजुको पेड हो, काजुको रुख हो यो। हजुर ए हो र, ए काजुको रुख यस्तो हुन्छ दाजु? हजुर। तर फलाते रहन्छ है? यसको सिजन अब सुरु हुँदैछ। ए ल हेर्नुहोस् दर्शकबिन, यो चाहिँ हामीले असाध्यै मनपर्ने, धेरै मान्छेहरूले इनर्जी लेस हुँदाखेरि इनर्जी लस हुँदाखेरि खाने काजु बदाम भन्छौँ नि हामीले, त्यही काजुको रुख रे है। यो मलाई थाहा थिएन, हजुरहरूलाई थाहा थियो कि थिएन कमेन्ट गर्नुहोला। यदि थाहा भएको भए मलाई त पहिल्यै थाहा थियो, देखाएको थिएँ भन्नुहोला। थाहा थिएन भने आज टिका बहिनीको भिडियो हेरेर थाहा भयो, मलाई थाहा थिएन भन्नुहोला है त। ल आउनुहोस् दाजु, यहाँ त अब हाम्रै केराहरू त हाम्रै गाउँमा सस्तै हुन्छन् के अरे, तर यहाँ पनि धेरै राम्रो राम्रो, मलाई कस्तो गाउँमै पुगे जस्तो फिल गरिरहेको छु। एकदम शान्त वातावरण, सुन्दर गाउँ, अनि त्यसमा पनि बाटोहरू के फेरि घर घरमा बाटोहरू पुगेको यो दृश्यले चाहिँ म एकदमै खुसी भएँ। ऊ पारी गाई बाख्राहरू चरिरहेका छन् पारी, जुम गरी देखाइदिनु होला है, हामी ग्वाला गएको याद आयो मलाई ऊ त्यता। अनि त्यस पछाडि जङ्गल पनि छ यहीँनिर दाउराहरू छन्, सबै कुराहरू देख्दाखेरि म गोवा राज्यमा इन्डिया भारतमा छैन, म मेरै नेपालमा छु जस्तो लाग्छ। हामी अब घुम्न जाने ठाउँको भिडियोहरू पनि यहाँलाई देखाउनेछौँ, कहाँ जान्छौँ, के गर्छौँ, के खान्छौँ, सबै कुराहरू अपडेट गर्दै जानेछु। अहिलेलाई भने कति मिनट पुग्यो दाइ? 4 मिनट लगभग। ए ल त्यति भए त पेजमा हाल्न पुग्छ। सबैलाई धन्यवाद, मिस यु अल, मेरा सबै शुभचिन्तक, दर्शक, श्रोता, आफन्ती, इष्टमित्र सबैलाई धेरै धेरै माया छ भन्दै फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई छुट्टिन्छु, हस्त नमस्कार, धन्यवाद। अनि उसँग त्यस्तो भयो, अनि ऊ पनि एउटा कलाकार क्षेत्रमा राम्रो, उसले पनि एउटा मेहनत गर्दैछ कि, उसले पनि राम्रो छ एकदम। पहिला अब मेरी बासेमा अनि विभिन्न सिरियलहरूमा गर्दैछ, अनि एउटा राम्रो दोरी गीतहरूमा पनि त्यो राम्रो एउटा काम गर्दैछ। कहिले काहीँ उसँग कुराकानी हुन्छ, फोन हुन्छ, खुसी लाग्छ, राम्रो छ नि। गीत लिएर आउँछु दाइ, कहिले काहीँ भन्छ तिमी यस्तै हो भन्ने मात्रै बजे आउँदैन। कस्तो भनेपछि यो बचपनमा जब हामी बच्चाको अवस्थामा जुन एउटा हुन्छ नि सम्बन्ध क्या, त्यो ठुलो भए पनि सानो भए पनि एकदमै नजिकको करिबको हुने रहेछ। इन्डियाका विभिन्न ठाउँमा घुम्ने क्रममा यतिखेर हामी पन्जी होइन, पन्जीको एकदमै फेमस चर्चमा आइपुगेका छौँ। हामी नेपाली विभिन्न भाषा धर्म संस्कृतिलाई मान सम्मान इज्जत दिने मान्छे हो, त्यस कारणले यो चर्च चाहिँ एकदमै ठुलो, एकदमै प्रसिद्ध चर्च रहेछ। हाम्रो घुमघाम अझै सकिया छैन, अहिले चाहिँ हामी एउटा यति ठुलो यति विशाल समुद्रमा आइपुगेका छौँ, त्यो दृश्य पनि तपाईँलाई देखाउँदै जानेछु म, हेर्दै गर्नुहोला है त। यो चाहिँ त्यही डल्फिन नाचेको हेर्न जाने ठाउँभित्र पार्क रहेछ, कति राम्रो हरियाली, कति राम्रो फुलहरू फुलेको छ। यो तपाईँहरूलाई मैले हेर्नुहोला भनेर बनाएको है यो भिडियो, अप्ठ्यारो नमानेर हेर्नुहोला, मैले दुःखले खिचेको छु। अहिले कति भन्छ र दाइ? अहिले हामी बोट्नु त्यो पारी जान्छ, अरे त्यो
मा झन्डै गर्यो भन्नै ला छैन तपाईहरु कति राम्रो देखेको थियो त्यही भएर मस्त हेर्दै हिने छु नि म त हैन कस्तो राम्रो तपाईको निकालम के खाइ हाम्रो कतै निकालम खाइ ल्याउन म निकाल्दिन्छु लाग्ने थिएन आज जस्तो जागर घाँसै काटो खोली दोभान हाँस्दै खेल्दै गयो जवान ए घाँसै काटो खोली दोभान हाँस्दै खेल्दै गयो जवान लौ हाँस्दै खेल्दै गयो जवान जेल में पस्य वापस कोई भी आने के किन हो के दाई त्यस्तो एकदम खुनखार कैदी के जस्ते नेपाल में एउटा घटना निर्मला पन्त को तर नेपालको त्यो अपराधी त कहाँ छ कहाँ छ थाहै छैन है थाहा छैन जेल भिटाभङ्गो भाग्यो भने बनाएछ नि अहिले बनाए चाल राख्यो तर जेल निकाल्ने उता हो के गोठा खै त जाम न गोठा हामी यस्तो ठाउँमा आइपुगेका छौँ दर्शकबिन एकदमै रमाइलो भइराखेको छ आशा छ हाम्रो भिडियो हेरेर तपाईहरुले पनि रमाइलो मान्नु हुनेछ हुना त अहिले देश विदेशमा हाम्रा नेपालीहरु पुग्नु भएको छ यो सबै कुराहरु सबैलाई अनौठो नलाग्न पनि सक्छ तर कतिपय आमा बुवाहरु दाजुभाइहरु दिदीबहिनीहरु आज पनि त्यही गाउँ त्यही पानी पधेरो त्यही मेलापातमा व्यस्त हुनुहुन्छ र उहाँहरुले कहिलेकाहीँ बजारमा आएर भिडियोहरु डाउनलोड गरेर हेर्नुहुन्छ त्यो बेलामा टिका सानुले देखाएको थियो इन्डिया गुवा को पंजिम नजिकैको जेल कारागार त्यो पारीको यो देखिने घर हो रे अघि नै सुनि सक्नु भयो हजुरहरुले जो त्यहाँ जान्छ त्यो जिन्दगी बिताउनै जान्छ भनेर त्यसैले कसैले पनि अपराध नगरौ अपराध गर्ने मान्छेलाई ढिलो चाँडो सजाय मिल्छ नै र बल्ल बल्ल कति दुःखले जन्म दिएको आमा कति दुःखले हुर्काएको बुवा को माया ममता बिर्सिएर अपराधमा धकेलिने कहिले पनि नगरौँ र यदि त्यस्तो गरिम भने हामीले 84 झोला फेरेर पाएको मान्छेको जिन्दगी व्यर्थ हुनेछ अर्थै हुने छैन त्यस कारणले सकेसम्म सत्कर्म गरौँ यदि भएन हुनै सकेन आफूबाट राम्रो काम भए पनि नराम्रो काम पनि नगरौँ चाहन्छु सबैजनालाई हाम्रो टिका चाहिँ एकदमै खुसी हुनुहुन्छ यो ठाउँमा आएर कति राम्रो चुन्नी फर्काइ राख्नु भएको छ सर एकदम समुद्र आइपुग्यो हामी समुद्र
समुद्रको छाला कस्तो राम्रो छाला आइरहेछ। ए जति हुरी उति दुरी समुद्रको छाला त्यस्तै छाला जस्तै भयो हाम्रो माया जाला। घासै काटो खोली दो भाना हाँस्दै खेल्दै गयो जोबाना। ए घासै काटो खोली दो भाना हाँस्दै खेल्दै गयो जोबाना। लौ हाँस्दै खेल्दै गयो जोबाना। कहाँबाट आयो होला कि यत्रो मानको मलाई एउटा कुरा भन्नै मन लाग्यो के भन्नुहोस् त। यो गोवा सहर चाहिँ खास गरी कस्तो रहेछ भने समुद्रै समुद्रको सहर रहेछ कि यहाँ चाहिँ होइन। समुद्र फेमस भनेकै समुद्र हो। हजुर हेर्नु न क्या आनन्दले छाला आउने के। हजुर पौडी खेल्न पाए अझ कति रमाइलो हुन्छ। डर लाग्छ कस्तो केही नै हुँदैन कस्तो रमाइलो हुन्छ। म त जान्छु है जामा आउँछु ल कता गर्ने। दर्शकबिन अब चाहिँ हामी यो समुद्रको बोट चढ्ने कुरा भएको छ। बोट भनेको डुङ्गा भयो। हामीले चाहिँ गाउँमा रापतीमा डुङ्गा भन्थ्यौँ नि हो त्यस्तै चढ्ने कुरा भएको छ। हामी टिकट काट्दैछौँ। टिकट काट्ने दाई चाहिँ यस्तोवाला घरमा बस्नु भएको छ हेर्नु है। अनि यहाँ पिर्तीले चाहिँ आफ्नो छोरालाई च्याट्टै बनाउँदै हुनुहुन्छ। हामी अब हेर्नुहोस् न यो समुद्र चरी खेतैको आलीमा खेतैको आलीमा मैना चरी देख्दा नि डालीमा तिम्रै झल्को तिम्रै बिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना। कस्तो धौबानी बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। तर नि पिर्ती एउटा कुरा जबसम्म दोहोरी गीत गाउनको लागि ताल सुर भन्ने चिनिन्थेन नि त्यतिखेर वनमा गएर यसरी गाउँथ्यो थाहा छ। हे रुखमा बस्ने न्याउलीलाई कोही कसैले तिम्रो नाम लेख्दानी तिम्रै झल्को तिम्रै तिर्सना। बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिम्रलाई बिर्सना। यसरी कि चिच्चाइ चिच्चाइ के उख अब पाखामा घाँस दाउरा गीत गाउने साथीहरूसँग कपाल याद आउँछ होला। एकदमै धेरै याद आउँछ मलाई हरेक पलको छेडको याद आउँछ। कच्चा आफे पृथ्वीको हिन्दीमा बात सुन्नुहोस् है दर्शकबिन।
लगता थे। हम नेपाल से है, अभी इधर घूमने के लिए आए हैं। बहुत अच्छा है ये बीच। खत्ता तो नहीं है ना? इतना खत्ता तो नहीं है ना? ज्यादा डाल खाते हैं। खाना तो दे दो और बेटा। नहीं नहीं नहीं, सिर्फ यही चाहिए। थैंक यू सो मच भाई साहब। आज आपका व्यापार एकदम फुलोस फलोस है। आपका व्यापार अच्छा हो जाएगा आज। अभी हाँ ओके। क्यों क्यों पहुँचे आज इसको? रुको ठुटो। ओए यही आए पानी। ओ हे भगवान, क्यों के यस्तो गाठे? ओए म त डराउँछु कि फिर्ति, म त आँखै हेर्न सक्दैन। हामी अब यही बोर्डमा चढ्दैछौँ दर्शकबिन, हेर्नु होला। हामी डल्फिन हेर्नको लागि जाँदैछौँ। माछा, ठुलो माछा, जो मान्छेको जस्तै व्यवहार हुन्छ। ओए चप्पल खोलेर जाने हो? चप्पल हातमा समाउँछु अब। यो छाके जान्छ नि पानी। आरामले भागोमा सब गिला हुन्छ। खै हाम्रो पूर्ण सर छ्या, मेरो त सबै भिज्यो। हामी बोर्डमा बसिसक्यौँ। यहाँ चाहिँ हामीले आँप किनेर ल्याएको, भर्खरै देख्नु भएको थियो हजुरहरूले। यहाँ चाहिँ खाने कार्यक्रम भइरहेछ है। ल अब दाई खानु, एकचोटि खानु दाई, तपाईँको रियाक्सन कस्तो हुन्छ खै? मिठो है। ल मलाई पनि एउटा अलि नुन लागेको खासै पिरो रहेछ। ऐसे बहुत सारे फिल्मों की शूटिंग है, तो भी हम लोग अरेबियन सी में जाएंगे। सामने दिख रहा है अरेबियन सी, पीछे साइड में दिख रहा है रिवर मांडवी। मांडवी रिवर यहाँ पे खत्म होता है, आगे से सी स्टार्ट होता है। तो किसी को भी सी का मजा लेना है, सी का एक्सपीरियंस लेना है, तो आगे जाके बैठ सकते हैं। दोनों साइड में देखो बैठने के लिए जगह है, वहाँ पे बैठ सकते हैं, सी का मजा ले सकते हैं। किसी को डांस करना है तो आगे में जो ओपन प्लेस है वहाँ पे आप लोग डांस भी कर सकते हैं, नो प्रॉब्लम। लेकिन ध्यान करें, कभी पानी में जाम मत मारो। जाम मारा और बाई चांस बच गया तो उसको फायदा, तो फिर फाइन है। बच गया तो ऐसा गलती मत करो, आराम से एंजॉय करो। और किसी को ठंडा पानी चाहिए, ठंडा बियर चाहिए, कोल्ड ड्रिंक चाहिए तो पीछे में मिलता है, पीछे आके ले सकते हैं। किसी को चिल्ड बियर चाहिए तो बोर्ड में मिलता है, पीछे आके ले सकते हैं। किसी को वेपर चाहिए, चिप चाहिए तो पीछे में मिलता है, पीछे आके ले सकते हैं। किसी के पास कैश नहीं है, डरने का नहीं, कल दिया तो चलता है, परसों दिया तो चलता है, कल नहीं, गूगल पे कर सकते हैं आप।